से माया गुरुङ नमस्ते मेरो नाम सुरेन्द्र पाण्डे यहाँलाई स्वागत छ माया स्वागत छ बिडीएसको यो मायासँग सम्बन्धित फेसबुक लाइभ माया माया भन्ने यो जुन शब्द एकदमै आफैमा पनि एकदम गहिरो छ लाइफलाई अगाडि बढाउनको लागि लाइफको जर्नीलाई एकदमै ब्युटिफुल बनाउँछ मायाले र यो प्रेम दिवसको अवसर पारेर चाहिँ हाम्रो एकदमै सम्माननीय एकदमै प्यारा प्यारा चाहिँ हाम्रो आजको प्यानलमा बसिरहनु भएको हाम्रो कपल्सहरूलाई वेलकम गर्दै हजुरहरूको लागि माया भन्ने चिज के हो वाट इज लभ फर यु भनेर पहिलो प्रश्न चाहिँ म यही सोध्न चाहेँ र मायालाई तपाईँहरूले डिफाइन गर्दाखेरि चाहिँ हजुरहरूको माया यो जुन यो प्रेम सम्बन्ध कस्तो गइरहेको छ भनेर चाहिँ प्रश्न सोध्न चाहन्छु हामी मायाजीबाट नै सुरु गरौँ माया सुरेन्द्रजीबाट है हस् प्रश्नको लागि धेरै धेरै धन्यवाद हजुरलाई माया भनेको एक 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 एउटा जस मान्छेमा हुन्छ नि एउटा मानवीय एउटा हामी सजीव प्राणी भइसकेपछि जस हामीमा चाहिँ एकअर्कामा जस माया यति ऊ छ कि त्यो माया नै एकदमै जस मान्छे सबैमा जस मान्छे भएपछि जन्मिसकेपछि हामी संसारमा सबै मान्छेहरू सबै प्राणी सबैलाई समेटेर उ गर्नु पर्दाखेरि सबै त्यही नै सबैभन्दा ठुलो सबैलाई माया नै चाहिन्छ माया नै चाहिन्छ होइन हरेक जीव प्राणीदेखि लिएर हरेकलाई माया बिना चाहिँ अधुरो नै छ जीवनमा सबैभन्दा फर्स्ट अफ अल चाहिने भनेको माया नै हो हजुरहरूको लभ लाइफ जुन यो प्रेम सम्बन्ध कस्तो गइरहेको छ त हाम्रो एकदमै राम्रो भइरहेको छ अब राम्रो हुनलाई चाहिँ म भन्न चाहन्छु है राम्रो हुनलाई चाहिँ एकअर्कामा चाहिँ विश्वास आत्मविश्वास हुनुपर्छ हामी दुईप्रति चाहिँ आत्मविश्वास छ अहिले राम्ररी नै बसिरहेका छौँ अहिले थ्याङ्क यू माया सुरेन्द्रजीलाई पनि यही प्रश्न चाहिँ क्विकमा हजुरहरूको पर्सपेक्टिभबाट चाहिँ समाजले हजुरहरूको सम्बन्धलाई कसरी लिन्छ त्यो सुनाइदिन त्यही अब जस कस्तो भने समाजमा अब कतिपय अब जस हाम्रो यो उसमा अब हुन्छ नि त एलजिबिटीआइक्यूलाई चाहिँ कति मान्छेले चाहिँ अब जस अहिले नेपालमा कति अब जस अब कति मान्छेहरूले चाहिँ अब राम्रै तरिकाले पनि अब हुन्छ नि अब एजुकेसन लेभलको मान्छेहरू अलिकति हुन्छ अब उनीहरूले चाहिँ राम्रै तरिकाले पनि बुझिराखेको पनि छौँ अहिले जस हामी अब कतिपय त्यो हुन्छ नि मान्छेमा अब सबै मान्छेमा एउटै हुँदैन कतिपय मान्छेहरूलाई अब ब्लु डायमन्ड सोसाइटी के हो भन्ने पनि थाहा छैन अनि त्यस्तो मान्छेहरूले चाहिँ अपहेलना गर्ने हुन्छ यो सोसाइटीलाई होइन अनि समाजले बुझ्नु नबुझ्नु त आफ्नो ठाउँमा छ अब कोही पढेको मान्छे हुन्छन् कोही नपढेको मान्छेहरू हुन्छन् पढेको मान्छेहरूले चाहिँ बुझेको बुझ्नुहुन्छ अब एजुकेटेड नभएको मानिसहरूले चाहिँ अलि बुझ्नलाई ढिलो समय नै लाग्छ थ्याङ्क यू सो मच मायाजी थ्याङ्क यू भेरी मच सुरेन्द्रजीलाई पनि ओभर टु यु टिचरजी थ्याङ्क यू समायराजी मलाई चाहिँ समायराले प्रश्न गरिराख्नु हुँदाखेरि मलाई माया र सुरेन्द्रलाई चाहिँ एउटा फेसबुकमा कमेन्ट पनि हेरिरहेको थिएँ क्युट कपल राम्रो कपल्स भनेर यहाँलाई बधाई छ त्यसको लागि होइन म चाहिँ सुरुमा के भन्न चाहन्छु भने तपाईँहरूको यो कति हाम्रो जनमानसमा कसरी डेट जान्छ कसरी भेट हुन्छ भन्ने पनि क्युरियोसिटी हुनसक्छ कि सो मलाई चाहिँ माया र सुरेन्द्रले फर्स्ट भेट तपाईँहरूको पहिलो भेट कस्तो रह्यो र त्यो भेटको बारेमा अलिकता भनिदिनुहोस् न कसरी भेट्नुभयो जसले गर्दा चाहिँ अरू साथीहरूले पनि भेट्ने माध्यमहरू त्यो बनाउन सक्नुहुन्छ फर्स्टमा चाहिँ म माया र सुरेन्द्रलाई आफूले कसरी भेट्नुभयो भन्ने प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद अनि कस्तो भने फर्स्ट भेट चाहिँ कस्तो हुन्छ भने हामी मान्छे भएपछि जन्मिसकेपछि हामी बगेको खोला जस्तै हाम्रो यात्राहरू हुन्छ अब त्यतिखेर चाहिँ यात्राको क्रममा चाहिँ अब जस म हामी चाहिँ एकअर्कामा त्यस्तै देखभेट अब जस्तै महिला र पुरुष अब जस कुनै ठाउँमा यात्राको क्रममा चाहिँ भेटेको जस्तै हामी एउटा तर्सोलिङ महिलाहरू पनि अब त्यसरी नै अब महिला र पुरुषमा जस्तै हामी पनि त्यसरी नै भेट भएर एक ठाउँमा चाहिँ हामी उता घर जाने क्रममा चाहिँ म घरमा जाँदाखेरि चाहिँ उहाँलाई भेटेको अनि फर्स्ट भेट चाहिँ हाम्रो
काठमाडौँमा पोखरामा कुनै सिटीमा नभएर आफ्नै ठाउँमा आफ्नै उसमा चाहिँ भेट भएको कालसुती नरप्रवासीमा चाहिँ भेट भएको भन्नु है भनेपछि माया कति बेला र कहाँ पाइन्छ भन्ने कुरा थाहा हुँदैन माया र सुरेन्द्रले एन्सर गर्नुहुँदा पनि हुन्छ तपाईँहरूको लागि विवाह भनेको के हो विवाहले कस्तो अर्थ राख्छ तपाईँको जिन्दगीमा होइन सर्वप्रथम त धन्यवाद तपाईँलाई अनि माया भनेको होइन नामै काफी छ मायालाई वर्णन गरेर पनि सकिँदैन अब होइन अनि अब अरू महिला र पुरुषले अब दुईजना महिला र पुरुषले विवाह गरे जस्तै होइन अब हामीले पनि त्यसरी विवाह गरेको हो अनि अब महिला र पुरुषलाई जस्तो मान्यता हामीलाई दिएको छैन त्यसमा चाहिँ हामी उनै छौँ दुखी दुःख नै मान्छौँ है त्यो कुरालाई अलिकति लाइकली जिस अब जिस मान्छे अब यहाँ नेपालमा चाहिँ अलिकति त्यो चाहिँ अब लिगल छैन होइन अब जिस एकदमै अब माया भन्ने चिज अब एकदमै जिस नामै काफी छ जिस एकअर्कामा सबै एउटा मेल र फिमेलले जसरी बिहे गरिन्छ हामी समाजमा हुन्छ नि समाजमा एकदमै राम्रो एउटा मेल र फिमेलको जस्तै हाम्रो पनि एउटा जिस वैवाहिक जीवनमा त्यो सम्बन्धहरू अझ पनि नेपाल सरकारले राम्रो गरिदिएको भए झनै राम्रो एकदम बेटर हुन्थे जस्तो लाग्छ अब वैवाहिक सम्बन्ध त गाँसिसके तर गाँसिसकेपछि पनि हामी जस्तो एउटा समलिङ्गी त्रिसुलिङ्गीहरू हामी एउटा एलजिबिटी आइक्यूलाई चाहिँ अलिकति जस अब राज्यले चाहिँ अलिकति के वास्तै नगरेको कि जस्तो पनि मलाई त्यो लाग्छ अनि प्लस कस्तो हो नि त्यो पनि हो र प्लस कस्तो हो नि मेल र फिमेलको जस्तै हाम्रो पनि भइदिएको भए अझ पनि बेटर हुन्थ्यो होला जस्तो लाग्छ वैवाहिक जीवनमा अझ पनि एकदमै राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ त्यो भएर पनि त्यस्तै भनौँ न तपाईँ अब कानुनी हिसाबले यो चाहिँ कस्तो भने एउटा वैधानिक रूपमा भन्दा पनि अब हुन्छ नि त हामी कानुनले चाहिँ अब ऊ गरिराखेको छैन नेपाल सरकारले चाहिँ तर कस्तो भने अब सबै एउटा देश विदेशमा जस्तै हाम्रो यहाँ नेपालमा पनि जे हामीलाई पनि मेल र फिमेलको जस्तै वैवाहिक जीवनमा जे त्यो ऊहरू भइदिएको भए राम्रो एउटा पोजिटिभ थिङ चाहिँ उहाँ सरकारले चाहिँ गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला विवाह दर्तादेखि लिएर हामीलाई पनि लाग्छ एउटा जे मलाई पनि आमा बन्ने इच्छाहरू छ तर हामीले एउटा इच्छाहरू छ अब जे के गर्नु अब जे हाम्रो नेपाल सरकारदेखि लिएर हामी धेरै कुराहरूमा चाहिँ अलिकति पछि नै छौँ जस्तो लाग्छ हाम्रो यो एलजिबिटी आइक्यूलाई चाहिँ अलिकति राम्रो तरिकाले हेरिदिएको भए हामीले पनि के गर्न सकिन्थ्यो होला जस्तो पनि लाग्छ विवाह त गऱ्यौँ अब अहिले 4 इयर्स भयो विवाह गरेको पनि अब विवाह गरिसकेपछि पनि मलाई अब जस्तो लाग्छ कि मैले पनि एउटा जे सन्तान आफ्नो एउटा जे हुन्छ नि म आफैले जे म आफै त गर्भवती हुन नसके तापनि तैपनि मलाई जे सडकमा यति बच्चाहरू छन् कि धेरै एउटा जे हामी मानव जीवनमा आइसकेपछि पनि हाम्रो जीवनमा जे हामीले चाहिँ कति अब सडकमा कति अनाथ बच्चाहरू चाहिँ हामीले कति त्यो न्युजहरूदेखि लिएर धेरै कुरा धेरै ठाउँमा चाहिँ हामीले हेरिरहेको पनि हुन्छौँ त्यो बच्चाहरूलाई पनि हामीले एउटा एडप्ट गर्ने अनि त्यस्तो एउटा राम्रो एउटा एडप्ट गर्ने अनि सरकारले नै हामीलाई जे त्यो एउटा ऊ गरिदिएको भए त्यो वातावरणहरू मिलाइदिएको भए हामीले पनि सुनिश्चित भविष्यमा एउटा जे एउटा आफ्नै सन्तान जस्तो गरेर हामीले पनि एउटा गर्न सकिन्थ्यो होला जस्तो लाग्छ पक्कै पनि विवाहिक सम्बन्ध वैवाहिक सम्बन्ध त हजुरहरूको एकदमै सुमधुर नै गइरहेको हामीले देखि पनि रहेको छौँ र हजुरहरूको भनाइले पनि प्रस्ट्याउँछ तर साथसाथै यो जुन अब हाम्रो हुन्छ नि फ्यामिली प्लानिङको कुराहरू आउँछ हजुरहरूले बच्चा एडप्ट गर्ने सिस्टम्सहरूको कुरा गर्नुभयो निकै नै राम्रो कुराहरूलाई चाहिँ हजुरहरूले यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ लिएर आउनु भएको छ अब चाहिँ 5 वर्षको दौरानमा चाहिँ हजुरहरूले आफूले आफूलाई आफ्नो रिलेसनसिपलाई चाहिँ कहाँ देख्नुहुन्छ त म मायाजीबाट नै सुरु गर्न चाहन्छु अबको 5 वर्षमा हजुरहरूको रिलेसनसिपलाई हामीले कसरी देख्न सक्छौँ र आफ्नो सोचाइमा हजुरले के सोचिरहनु भएको छ त मलाई चाहिँ यस्तो लाग्छ प्रश्नको लागि म्याम हजुरलाई धेरै धेरै धन्यवाद तर मलाई चाहिँ सुनिश्चित एउटा जे हुन्छ नि सानो एउटा शिशुको चाहिँ अब जे सानो शिशुको चाहिँ हामीले एडप्ट गर्न पाएको भए एउटा जे समाजमा उदाहरणीय एउटा जे
हुन्छ नि अब हामी एक अब दुईजनाको एउटै मुटु छ एउटै माया छ तर यो आँखाले एउटै मुटुले मात्र भएन सानो एउटा मुटु थपेको भए झन् एकदमै राम्रो मायाको हुन्छ नि त एउटा एकदम हार्डली हार्ड कनेक्सन हुन्थ्यो होला जस्तो लाग्छ तर त्यो अब जे मलाई चाहिँ त्यो कल्पना चाहिँ त्यो छ तर कस्तो भने हाम्रो एउटा कस्तो भने हाम्रो एलजिबिटीआइक्यू अनि हाम्रो एउटा सोसाइटीलाई चाहिँ अब जे नेपाल सरकारले पनि आगामी दिन अब ध्यान आकर्षण होस् र प्लस पछि आउने पिँढीलाई चाहिँ राम्रो होस् जस्तो लाग्छ तर हाम्रो जस्तो अब धेरै गुम्सिएर बसेका कुराहरूलाई चाहिँ पछि आउने सुनिश्चित एउटा भविष्यमा चाहिँ ससाना बालबालिकादेखि लिएर उहाँहरूको इच्छा चाहनालाई चाहिँ नेपाल सरकारदेखि लिएर हरेक एउटा जे मान्छे आम मान्छेमा चाहिँ यस्तो चिज रहेछ यो समलिङ्गी त्रिशुलिङ्गी भनेको त समाजमा कतिपय मान्छे हाम्रै आफ्नै घरमा रहेछ नि त कतिपय बच्चाहरू हाम्रै शिशुहरू पनि रहेछ उहाँहरू जस्तै अब हाम्रो बच्चाहरू पनि अब जे महिला पुरुष जे भए पनि एउटा लिङ्गले मात्रै फरक पर्दैन सबै मान्छेको आफ्नै विचार हुन्छ आफ्नै फिलिङ्स हुन्छ त्यो भएर पनि सबैले समान तरिकाले हेरिदिएको भए एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई सुरेन्द्रलाई भन्न चाहन्छु तपाईँहरूको यो चार वर्षको सम्बन्धलाई समाजले कसरी हेरिदिएको छ र कसरी हेर्दै हुन्थ्यो अनि राष्ट्रले चाहिँ यसलाई कसरी स्वीकार्य हुन्थ्यो भनेर पनि अलिकता केही कुरा यहाँहरूबाट जाओस् न धन्यवाद प्रश्नको लागि सर अनि कस्तो भने अब हुन्छ नि सम्बन्ध भनेको एउटा माया भनेको एउटा व्यक्तिमा हुन्छ जस अब जस मेल मेल होस् या फिमेल फिमेल हुन्छ नि व्यक्तिमा सबै मान्छेमा अब हेर्ने नजरहरू सबैको एउटै हुँदैन हाम्रो समाज कस्तो छ भने अब जस्तै मान्छेलाई अब यो जस्तै व्यक्तिमा के भएर के भएको होला जस अब हुन्छ नि त के भएर बिहे गरेको होला यिनीहरू न बच्चा पाउन सक्छ न के गर्न सक्छ बच्चा पनि हुँदैन अब त्यो व्यक्तिमा भर पर्ने कुरा हो माया सबैको लागि जेस माया भनेको यस्तो चिज हुन्छ कि न त्यसमा अब जेस मान्छे हुन्छ नि एकअर्कामा अब न त्यसमा लोभ हुन्छ न लाभ हुन्छ एकअर्कामा जे सबै कुराहरू चाहिँ समेटेर जे एकअर्कामा चाहिँ माया नै सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ मान्छे समाजमा हेर्ने मान्छेहरू त धेरै किसिमका हुन्छन् अब कतिपय मान्छे बोल्नु अनि कतिपय मान्छेहरू चाहिँ अब त्यही हो अब समाजमा धेरै अब कतिपयले चाहिँ के भएर यिनीहरूको बौद्धिक विवेकहरू बिग्रेर त्यस्तो भएको हो कि अनि केटी नपाएर बिहे गरेको हो कि अब के भएर बिहे गरेको होला भन्ने त्यस्तो सोचहरू पनि मान्छेहरूमा हुन्छ तर हामी त्यस्तो होइनौँ हामी व्यक्तिमा जे अब जो कोही मान्छे पनि जे हामीमा धेरै कुराहरूमा अब जस्तै हामी हेर्दाखेरि अब हामी कुनै मेल हुन्छौँ कुनै फिमेल हुन्छ तर सबैको फिलिङ्सहरूलाई जे कदर गर्नुपर्छ जस्तो लाग्छ सबै मान्छे संसारमा ओल्डमा धेरै किसिमका मान्छेहरू अब जे हुन्छ नि जन्मिँदाखेरि अब हामी बालक भएर जन्मे पनि अब हुर्किने क्रममा चाहिँ हामी महिला नै भएर हुर्किन चाहन्छौँ त्यही जस्तो हाम्रो एउटा फिलिङ्सहरू पनि त्यही हुन्छ कि अब हाम्रो सेक्सुअली एउटा उस चाहिँ हाम्रो एकअर्कामा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको विपरीत लिङ्गसँग चाहिँ हाम्रो जोइन भएको कारणले पनि हाम्रो एउटा हार्मोनदेखि लिएर समाजले चाहिँ अलिकति नराम्रो तरिकाले हेर्ने चाहिँ त्यो छ अनि त्यो भएर पनि त्यस्तोमा अब समाजले अब कतिपय बुझेका पनि छौँ कतिले आफ्नो एउटा जस व्यक्तिमा भर पर्छ आफ्नो एउटा फिलिङ्स हो उनीहरूको पनि ठिकै छ नि त राम्रै छ लाइफ भने पनि कति मान्छेहरूले चाहिँ त्यो ऊ पनि गरिरहेको हुन्छ अब जे सबैले अब राम्रो तरिकाले सबैभन्दा पनि अब कतिपय मान्छेले चाहिँ के भएको होला यिनीहरू अब जे के भएर चाहिँ यिनीहरूको कोही पनि छैन के हो यिनीहरू समाजमा विकृति ल्याए के हो यिनीहरूले चाहिँ समाजमा चाहिँ यिनीहरू चाहिँ अब ल अब चाहिँ जनसङ्ख्या नै घट्ने भयो भन्ने कुराहरू पनि कति समाजको व्यक्तिहरूले नै गर्छौँ तर यो कुराहरू चाहिँ हामी एउटा समाजमा बसिसकेपछि हामी राज्यले पनि अब जस के दायित्व के हो भने यही देशको नागरिक पनि हामी हौँ तर हामीलाई पनि के एउटा जस समाजले एउटा पहिचान त पहिचानहरू अब जस के त हामीलाई पनि गर्नु पर्यो र समाजमा कस्तो भने हामी पनि यो लिङ्ग वर्ग एउटा जस जात धर्म एउटा कुनै पनि ऊ हुँदैन मान्छेको सबैभन्दा व्यक्तिमा भर पर्ने कुराहरू हामी पनि एउटा समाजमा जन्मिसकेपछि हामीले धेरै त्यो कुराहरू पनि सोच्नुपर्छ र अब नेपालमा चाहिँ यस्तो छ अब तपाईँको अब जे धेरै मान्छेहरू अब मान्छेको सोच विचार अब मान्छे जुनसुकै ठाउँमा पनि तर नेपालमा चाहिँ अलिकति मान्छे हुन्छ नि एउटा ह्युमनिटी के हो भन्ने कुराहरू चाहिँ कतिपय मान्छेहरूलाई पनि थाहा छैन तर त्यो भएर पनि त्यो नबुझेको भएर पनि अलिकति त्यस्तै भएको होला जस्तो लाग्छ मलाई
यहाँले भन्नुभएको कुरा होइन, समाजले हेर्ने दृष्टिकोण, समाजको जुन एउटा सामाजिक एउटा रीतिरिवाज छ त्यही अनुसार हामी नचलेको जस्तो देखिन्छ, तर तपाईँहरू यस्तो उदाहरण जोडियो जसले समाजमा नयाँ तरिकाले जिउने बाटोहरू देखाइदिइराख्नु भएको छ। अघि तपाईँहरू धीरज र आर्थिक अनि तपाईँहरूको जोडीले पनि भन्नुभयो हामी सडकमा रहेका बच्चाहरूलाई अडप्ट गर्न सक्छौँ, उहाँहरूलाई एउटा आमा र बुवाको माया अनि स्नेह दिन सक्छौँ, त्यसको लागि चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ साथ दिनु पर्यो भनेर भन्नुभएको छ। आशा गरौँ यो तपाईँहरूको आशालाई छिट्टै भरोसामा नेपाल सरकारले सुनिदिनुहुनेछ र तपाईँहरूको 5 वर्षको प्लान सक्सेस होस्। हामी समाइरा, म पिटर र हामी सम्पूर्ण यो नितासलाई अल्पसङ्ख्यकको तर्फबाट यहाँलाई आशीर्वाद पनि छ। अब चाहिँ हामीसँग धेरै प्रश्नहरूको एन्सर आइ पनि सक्यो र मैले यहाँ च्याट बक्समा केही प्रश्न देखेको पनि छु, म यहाँ अब चाहिँ हाम्रो साथीको हामी प्रश्न लिनेछौँ है त। हुन्छ, पक्कै पनि अनुजलाई हामी त्यो प्रश्नहरू लिने क्रममा चाहिँ यदि तपाईँहरूलाई कन्डमको प्रयोग नगर्ने, धेरैजनासँग अब सामूहिक यौन सम्पर्कहरू राख्ने र रक्सी वा लागु औषधको चाहिँ प्रयोगमा यौन सम्पर्कहरू राख्ने गर्नुहुन्छ भने र साथसाथै यौन हिंसामा परेको जस्तो जोखिमपूर्ण यौन व्यवहार छन् भने तपाईँहरूको यौन स्वास्थ्यको रक्षाका लागि तपाईँहरूलाई लागेका प्रश्नहरू च्याट बक्समा चाहिँ लेखिदिनु होला र साथसाथै अघि प्रेपको कुरा गर्दै जाँदाखेरि जोखिमपूर्ण व्यवहारमा रहनुभएका सम्पूर्ण हाम्रो समुदायका साथीहरू र समुदाय बाहिरका साथीहरूलाई पनि प्रेपको निरन्तर चाहिँ हजुरहरूले त्यति नै आवश्यकता छ। प्रेम प्रेम भन्ने बित्तिकै कतिको इम्पोर्टेन्सहरूको बारेमा अझ पनि जानकारी लिनको लागि चाहिँ तपाईँहरूले www.merosathi.net गएर चाहिँ हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। पिटर जीले अब चाहिँ हाम्रो च्याट बक्समा रहेको प्रश्नहरूलाई उहाँले एकचोटि भनिदिनु हुनको लागि अनुरोध गर्दछु। मैले समयराजीले भन्नु भइरहेको प्रेपको कुरालाई चाहिँ जोखिमलाई न्यूनीकरण गर्छ र म आफै पनि एउटा प्रेप खाइरहेको व्यक्ति हो र यसको केही साइड इफेक्ट छैन, त्यसको मिसइन्फर्मेसनहरू धेरै हुनसक्छ, त्यसको बारेमा चाहिँ तपाईँहरूलाई नेगेटिभ इन्फर्मेसन आइरहेको छ भने त्यो चाहिँ सम्पूर्ण गलत हो। र अझै तपाईँलाई जान्न मन छ भने चाहिँ तपाईँले बिडिएसको फेसबुक पेज र एफएसएमएनको फेसबुक पेजबाट पनि नलेज लिन सक्नुहुन्छ। सो मैले प्रश्न राखेँ, हामीलाई बाबु दुमी राईले सोध्नु भएको छ, थ्याङ्क यू बाबु दुमी फर द क्वेसन। सो उहाँको क्वेसन चाहिँ म ठ्याक्कै एक्ज्याक्ट पढेर सुनाउँछ है। मायाजी, धीरजी, तपाईँहरू यसरी खुलेर समाजमा आउनु भएको छ, धेरै यस समुदायका समुदायहरूले तपाईँहरूलाई एउटा इन्सपिरेसनको रूपमा लिनुहुन्छ, यसरी खुलेर आएर तपाईँहरूले आफ्नो समुदायलाई कसरी सकारात्मक रूपमा समाजमा सन्देश फैलाउनु भएको छ, यदि छ भने कसरी कस्तो खालको सकारात्मक रूपमा सन्देश दिइराख्नु भएको छ, त्यसमा प्रश्न पारिदिनु हुन अनुरोध गर्नुभएको छ बाबुजीले। यो प्रश्न चाहिँ म सुरुमा सुरेन्द्रलाई पनि गर्न चाहन्छु, समाजमा कसरी परिवर्तन गरिराख्नु भएको छ, सकारात्मक तपाईँहरूको विचारहरू के हुन्छन् र समाजलाई चाहिँ कसरी परिवर्तन गरिराख्नु भएको छ भनेर केही राखिदिनुहोस् न। धन्यवाद तपाईँलाई। अब यो समाजमा कतिपय व्यक्तिहरू होइन लुकेर बस्नु भएको छ अनि हरेक कोठा कोठामा घर घरमा होइन खुलेर आउन सक्नु भएको छैन, उहाँहरूलाई प्रेरणा गर्नका लागि हामीले मिडिया मार्फत कति सल्लाह सुझावहरू दिएर पनि कतिजना खुलेर बाहिर आउनु भएको छ। अनि हामी यत्रो वर्ष रिलेसनमा बसेर पनि हामीले एउटा माया के हो भन्ने चिजलाई पनि प्रमाण गरे ऊ गरेका छौँ। चाहिँ कस्तो भने सरी सर, अनि कस्तो लाग्छ भने एउटा समाजमा हामी जस्तो एउटा समलिङ्गी त्रिसुलिङ्गीहरू अब जस्तो हामी चाहिँ हुन्छ नि हामी जस्तै साथीहरू चाहिँ कति लुकेर बसेका अनि जे एकदमै मानसिक यातनादेखि लिएर विचित्त भएर जे आफ्नै घरमा जे गुम्सेर बसेका पनि छौँ र अब जे हामी जस्तो कपल्सहरू चाहिँ अब जे खुलेर आउनुको कारण पनि अब कस्तो भने अब हाम्रो साथीहरू चाहिँ त्यस्तो विचित्त एउटा जे मन लिएर चाहिँ नबसोस्, आफ्नो घरमा जे दबेर नबसोस्, खुलेर आउनुहोस्, एलजिबिटीआइक्यू कम्युनिटीमा हाम्रो ब्लु डायमन्ड सोसाइटीमा आएर चाहिँ काउन्सिल जे काउन्सिलरहरू हुनुहुन्छ, सर म्यामहरू हुनुहुन्छ, उहाँहरूसँग आएर काउन्सिलर गर्नुहोस्, काउन्सिलिङ सुरु हुन्छ नि त त्यस्तो गर्नु सल्लाह सुझावहरू लिनुहोस् र हामीसँग पनि फेसबुक मार्फतबाट पनि हामीसँग काउन्सिलिङहरू लिन सक्नुहुन्छ कि अब विभिन्न समस्याहरू छ हाम्रो उसमा पनि हाम्रो यो कम्युनिटीमा पनि त्यो भएर पनि सबैभन्दा माया भनेको यस्तो चिज हुन्छ व्यक्तिमा चाहिँ अब जे व्यक्तिमा हामी सबैजना हामी आखिरमा हामी सबैजना एकै किसिमको जे एउटै मन
अब यस्तो हामी चाहिँ कस्तो नि हामी जस्तो एउटा समलिङ्गी त्रिशुलिङ्गी साथीहरू म पनि उहाँहरू जस्तै रहेछ भनेर उहाँहरू पनि अगाडि खुलेर आइदिएकोमा झनै एकदमै राम्रो सहज हुन्थ्यो होला आगामी दिनमा जस्तो लाग्छ। अनि प्लस उहाँहरूले चाहिँ यो नराम्रो होइन, जस हामी चाहिँ आफ्नो एउटा हक हितको लागि आफ्नो इच्छाको लागि जहिले पनि हाम्रो दिमाग डिप्रेसन भएर कति मान्छेहरू विचित्त भएर कतिपय मान्छेहरू चाहिँ हामी जस्तो समलिङ्गी त्रिशुलिङ्गीहरू चाहिँ हाम्रो एउटा उहाँहरू चाहिँ आफ्नो घर परिवारले नस्वीकार्दाखेरि अनि विचित्त मन भएर उहाँहरू चाहिँ डिप्रेसनमा गएर सुसाइडहरू गर्ने, अब जस्तो नर्मल एउटा हेर्दाखेरि त सबै व्यक्ति एउटै देखिन्छ तर उहाँहरूको फिलिङ्स के हो त भन्ने कुराहरू चाहिँ त्यो पनि एउटा गार्जेनदेखि लिएर एउटा हुन्छ नि घर फ्यामिलीदेखि लिएर उहाँहरूले पनि अलिकति बुझिदिनुपर्छ त्यस्तो कुराहरूमा जस्तो लाग्छ। अनि हाम्रो समाजमा जति पनि लुकेर बसेका अब हामी जति पनि छौँ समलिङ्गी हामी त्रिशुलिङ्गी हामी एउटा एलजिबिटीआइक्यूको कम्युनिटीका मान्छेहरू चाहिँ अब खुलेर आएको खुलेर आउनुपर्छ जस्तो लाग्छ आगामी दिनहरूमा एकदमै जेस। अब हामी त जस्तै हामी यो कपल्सहरू अब एक दुईवटा कपल्सले मात्रै हुँदैन, हामी चाहिँ सबै सकेसम्म चाहिँ नेपाल सरकारदेखि लिएर हरेक एउटा ऊ भयो भने हामी जस्तो कपल्सहरू चाहिँ जस्तै हो पछिको खुलेर आएपछि पछि चाहिँ नेपाल सरकारले पनि हामीलाई ध्यान आकर्षण पनि हुन्छ र प्लस कस्तो नेपाल सरकारले पनि अब वैवाहिक जीवनको एउटा मेल र फिमेलको जस्तै हामीलाई पनि एउटा व्यक्ति हुन्छ नि त मेल र फिमेलको जस्तै हामीलाई पनि वैवाहिक जीवनमा चाहिँ हामीलाई पनि एउटा विवाह दर्तादेखि लिएर त्यस्तो चाहिँ मायाजी र सुरेन्द्रजीको पनि धेरैजना फ्यान्सहरू धेरैजना फलोवर्सहरूले हामीलाई अहिले लाइभ फेसबुक लाइभको मार्फत सुनेर हेरेर बसिरहनु भएको छ, हजुरहरूले चाहिँ उहाँहरूलाई के इन्फर्मेसन अथवा के भन्न चाहनुहुन्छ जाँदा जाँदै केही दुई शब्द उहाँ हजुरहरूकोबाट पनि जाओस् न। सर्वप्रथम त म्याम हजुरलाई प्रश्नको लागि धेरै एकदमै जेस जाँदा जाँदै के भन्न चाहन्छु भने मायाको कदर गर्नुपर्छ र सम्बन्ध आफै कायम हुन्छ अनि जेस विवाहको कानुन हुनुपर्छ जस्तो लाग्छ। अनि सबैजना जति पनि भन्नुहुन्छ लुकेर होइन खुलेर आउनुहोस् सबै सम्भव छ जस्तो लाग्छ। जति पनि हामी एलजिबिटीआई कम्युनिटीका मान्छेहरू लुकेर होइन सबै खुलेर आउनु सबै सम्भव छ जस्तो लाग्छ। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले यत्रो प्लेटफर्म दिनुभयो बिडिएस अफिसले त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि जति पनि यति बेर हेरेर बस्नुभयो हामीलाई अनि सल्लाह सुझाव दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हेर्नुहुने महानुभावहरूलाई पनि। सम्पूर्ण आजको हाम्रो गेस्टहरूले एकदमै आफ्नो मनबाट यो प्रेम दिवसको अवसर पारेर हामीले जुन यो इभेन्ट राखेको थियौँ त्यसलाई ग्रान्ड सक्सेस बनाइदिनु भएको छ। हामी धेरैजना इन्सपायर भएको छौँ हजुरहरूको जोडीलाई देखेर। आगामी दिनहरूमा पनि हजुरहरूको जोडी यसरी नै कायम रहोस् सफल रहोस् भन्ने चाहिँ हजुरहरूलाई एकदमै धेरै धेरै शुभकामना दिँदै ओभर टु यु अनुजी। थ्याङ्क यू समायरा। मैले यहाँ प्रश्न देखिरहेको थिएँ एउटा यो बच्चा एडप्सनको चाहिँ के छ भन्ने कुरा गर्नुभएको थियो। नेपालमा चाहिँ विवाहसँग सम्बन्धित भएकै कानुनहरू एडप्सन छ। तपाईँले हेर्नुभयो भने एडप्सनको कानुन चाहिँ हामी एलजिबिटीआइक्यू होइन एउटा सिसजेन्डर मेल र फिमेललाई पनि एकदमै गाह्रो छ कि त्यही भएर विवाहको कानुनसँगै सम्बन्धित भएर आउने भएकोले सम्पत्तिको कुराहरू अधिकार होला होइन बच्चा एडप्सनको कुराहरू यो कुरा चाहिँ त्यहीसँग आउने भए पनि होप गरौँ विवाहको कानुन छिटै नै लागू हुन्छ। र म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। म सुरुमा सुरेन्द्र र माया र आर्थिक र धीरजको जोडी एकदम सुखद होस्। यहाँहरूको हरेक पाइलामा तपाईँहरूको सम्बन्धमा मायाको एकदमै ठुलो इम्पोर्टेन्ट रोल रहेछ हामीले देख्यौँ। समाजले यो मायालाई पनि अर्थ पूर्ण तरिकाले स्वीकारोस् र समाज राष्ट्र र हामी जस्तै समुदायले पनि जुन हिसाबले हेर्नुभएको दृष्टिकोण छ त्यो दृष्टिकोणमा केही भए पनि चेन्ज आएको छ भन्ने म समायरा र सम्पूर्ण युनिटले हामीले आश गरेको छौँ। अन्त्यमा फेरि पनि साथीहरूलाई भन्न चाहन्छु मेरो साथीको बारेमा तपाईँले www.merosathi.net तपाईँले निःशुल्क गोप्य एचआइभी र यौन सेवाहरू लिन सक्नुहुन्छ। सेवाका लागि मेरो साथीको लिङ्कमा गएर इपिक नेपाल प्रोजेक्टमा आफूलाई उपयुक्त समय र स्थान बुकिङ गर्न सक्नुहुन्छ। साथै मेरो साथीबाट प्रेपको पनि बुकिङ गर्न सक्नुहुन्छ। यति भन्दै
मलाई र हामी सम्पूर्णलाई हेरिदिनु भएकोमा फेसबुकको साथीहरूलाई चाहिँ बिडिएसको फेसबुक पेजमा यस्ता कुराहरू इन्फर्मेसनहरू आइरहेको छ. तपाईँले ब्लु डायमन्ड सोसाइटीको युट्युब च्यानल, इन्स्टाग्राम र फेसबुक पेजलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला. साथै मेरो यो सहज कर्ताको रूपमा चाहिँ समायराजीले मलाई साथ दिनुभएकोमा त्यसको लागि पनि धन्यवाद भन्दै गेस्टलाई मनैदेखि हामी थ्याङ्क यू भन्न चाहन्छौँ. भने लास्टमा प्रेफार युएसआइडी पिक नेपाललाई पनि यो प्रोग्राम सञ्चालन गरिदिनु भएकोमा र बिडिएसको सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैलाई 14 फेब्रुअरीको अथवा वर्षभरि नै माया र सम्बन्ध चाहिँ रहिरहोस् भन्दै हामी अन्त्य हुन चाहन्छौँ. सबैजना बाई बाई, स्टे सेफ, स्टे हेल्दी, बाई.